यो हेर्नुहोस् त गाइस कस्तो छ अम्बो प्र्याक्टिस तपाईँलाई चाहिँ हामी टुरिज्म कमिटी अथवा हामी गाउँकै ताक्साङ कैँजले गाउँकै तर्फबाट चाहिँ मोस्ट वेलकम छ। जति पनि भाइको भिडियो हेर्नुहुँदो रहेछ तपाईँहरू आइदिनुहोस्, इन्द्रेणी फल्स भिजिट गरिदिनुहोस्, तपाईँहरूलाई एकदम इन्जोय हुनेछ। थ्याङ्क यू। जति पनि यो काम गर्नु भएको छैन तपाईँहरूलाई चाहिँ ह्याट्स अफ छ है, धेरै धेरै थ्याङ्क यू। यसरी नयाँ नयाँ जग्गालाई खोजेर है तपाईँहरूले बाटो बनाइदिएर है नयाँ नयाँ जग्गाहरू देखाइदिनु हुँदैछ है, त्यसको लागि धेरै धेरै थ्याङ्क यू सो मच है। गाउँले मिलेर गर्दैछु र तपाईँलाई मोस्ट वेलकम छ यो ब्युटिफुल झरनामा है। तपाईँहरू सन्डेहरू काम गरेर स्ट्रेस भइरहेको हुन्छ होइन, यहाँ आएर तपाईँहरू तल एकदम चिसो पानी खान तपाईँलाई एकदमै मजा आउँछ, चिल हुन्छ हो। र तपाईँहरू आउनुहोस्, वेलकम छ हामी है, तपाईँलाई एकदम स्वागत गर्छौँ हाम्रो गाउँमा। त्यो रङ्गली जाने बाटोको त्यहाँनिर पनि तपाईँले भेट्नु सक्नुहुन्छ है, त्यहाँ पनि मजाको फल्स छ है। अनि यो चाहिँ सेकेन्ड फल्स छ जुन हेलो गाइस गुड मर्निङ है। दिस प्लेस इज मोस्ट अमेजिङ प्लेस है। यो कहाँनिर हो भने चाहिँ हाम्रो गाउँदेखि अलिकति नजिकैको जग्गा पर्छ कैँजले। यहाँ चाहिँ नयाँ जुन चाहिँ वाटरफल्स छ है, नयाँ वाटरफल्स त्यो चाहिँ बनाउँदैछ है, इनोग्रेट हुनेवाला छ है। अनि यो चाहिँ बेसिक जुन चाहिँ बेसिक फाउन्डेसन हुँदैछ अहिले चाहिँ नर्मल्ली देख्न सक्नुहुन्छ, यसरी भिरहरू काटेर यहाँनिर यसरी बनाउँदैछ है। अनि यो लोकेसन चाहिँ तपाईँहरू जान्नु चाहनुहुन्छ भने चाहिँ यो चाहिँ रोडेथाङदेखि जस्ट अलिकति माथि चढ्नुपर्छ। रोडेथाङदेखि अलिक माथि चढेपछि एउटा नयाँ रोड खोलेको छ कैँजलेको त्यहाँनिर है। अनि यो चाहिँ त्यहाँनिर पर्छ है। अनि यहाँ भर्खर बनाउँदैछ, यहाँ माथि चाहिँ कलर गरेको रहेछ है। यो पनि यहाँ हाम्रो गाउँको नजिकमै एसएसबी क्याम्प छ नि त, एसएसबीहरूले अलिकति हेल्प गर्नुभएको अरे है, उनीहरूको लागि पनि धेरै धेरै थ्याङ्क यू है। यसरी बाँसहरू काटेर मजाले त्यो हाइकिङ गर्नुको लागि पनि ठिक हुने रहेछ यहाँनिर चाहिँ यो प्लेस चाहिँ। अम्बो उतालाई हेर्नुहोस् न फल्स, सायद मेरो क्यामेरादेखि आउँदैछ कि छैन है, तपाईँलाई त्यहीँ नजिक गएर म देखाउनेवाला छु है। अनि मैले एकजना माथि सरलाई भेटेको थिएँ है, अनि उहाँले पनि अलिक भन्नुहुँदै थियो अब यो हाम्रो नयाँ खोल्दै गरेको है, तपाईँहरूले एक्सप्लोर गरिदिनुहोस् भनेर चाहिँ अलिकति उहाँले पनि मलाई भन्नुहुँदै थियो है। त्यो गाडी हेर्नुहोस् त बाटो चाहिँ यसरी यस्तो अप्ठ्यारो छ हो, भर्खर बनाउँदैछ। अब यसलाई चाहिँ बिस्तारै यसलाई चाहिँ यहाँनिर चाहिँ सिसी फुटपाथ टाइपको बनाएर चाहिँ है गर्नेवाला रहेछ। एउटा सेम यही खालको फल्स चाहिँ नि गाइज उता हाम्रो त्यो के भन्छ त्यो रङ्गली जाने बाटोको त्यहाँनिर पनि तपाईँले भेट्नु सक्नुहुन्छ है, त्यहाँ पनि मजाको फल्स छ है। अनि यो चाहिँ सेकेन्ड फल्स छ जुन चाहिँ अब यो हाम्रो रोडेथाङदेखि अलिकति माथि कैँजलेको साइडमा चाहिँ यो पर्छ है। अनि मलाई खुसी लाग्छ है यस्तो आफ्नो गाउँको कुराहरूलाई एक्सप्लोर गर्नु है। तपाईँहरू पनि है यदि मेरो भ्लगलाई हेरेर तपाईँहरू पनि आउनुहुन्छ भने चाहिँ है प्लिज यहाँनिर आइदिनुहोस्, भिजिट गरिदिनुहोस् है, एक्सप्लोर गरिदिनुहोस्। किनभने अब अहिलेको टाइममा जति हामीले एक्सप्लोर गर्छ त्यति नै आफ्नो लागि डेभलप गर्छ, आफ्नो एरियाको लागि होइन गाइस। यो हेर्नुहोस् त गाइस कस्तो छ अम्बो प्र्याक्टिस। यहाँ हेर्नुहोस् न बाटो अम्बो, यो चाहिँ भर्खर यहाँनिर चाहिँ बनाउँदैछ नि त करेन्टको के अरे यहाँको पब्लिक मिलेर है हल्का यहाँदेखि गर्दैछ। म एक्सप्लोर गर्नेछु नयाँ नयाँ कुराहरू हाम्रो गाउँमा जे हुन्छ है। मेरो भ्लग हेरेर चाहिँ है तपाईँहरूलाई यहाँनिर आइदिनुहोस्, एक्सप्लोर गरिदिनुहोस् भन्ने चाहिँ है म रिक्वेस्ट गर्छु है। हाम्रो यो नयाँ जुन चाहिँ बनिँदैछ है। Hello guys, welcome to Indrani Falls है।
यो फल्स चाहिँ हाम्रो गाउँको नजिकैको गाउँमा यो बनिनु गइरहेछ है, इन्टिग्रेट हुनुवाला छ है। त्यो चाहिँ भर्खर स्टार्टिङ यहाँनिर भर्खर बनाउँदैछ है। अनि सो म यो भिडियोको मार्फत है तपाईँहरू जतिजना पनि कन्टेन्ट क्रिएटरहरू हुनुहुन्छ है, जति पनि अब एक्सप्लोर गर्नुहुन्छ है, डु भिजिट यो हाम्रो प्लेसलाई पनि एक्सप्लोर गरिदिनुहोस् है। एकताल भिजिट गर्नु आइदिनुहोस् है। दामी छ फल्स। यस्तै एउटा फल्स चाहिँ हाम्रो त्यहाँनिर रङ्गली जाने एउटा रोडमा पनि भेटाउँछ, यतापट्टि भिक्का साइडमा है। र सेकेन्ड चाहिँ यो हो, यो हाम्रो यहाँ यो चाहिँ भर्खर बनिँदैछ, अहिले स्टार्टिङ मात्रै हो। सो यो इनिसियल पिरियडमा है म तपाईँहरू सबैजनालाई इन्भाइट गर्न चाहन्छु है। प्लिज डु भिजिट हाम्रो जग्गालाई है, अनि एक्सप्लोर गरिदिनुहोस् केही कुराहरू है। सो हाम्रो यहाँको बाटो चाहिँ यस्तो बनाएको छ, यहाँदेखि भर्खर इनिसियल पिरियड छ नि त, भर्खर बनिँदैछ। यो सायदैमा मैले यहाँनिर एउटा सर भेटाएको थिएँ, भेजराज सर भन्नुहुँदै थियो है। उहाँ चाहिँ टुरिज्मको प्रेसिडेन्ट है, प्रेसिडेन्ट हुनुहुन्छ भन्दै थियो है। अनि उहाँले पनि मलाई भन्नुभयो यहाँ चाहिँ अब हिजो अस्ति भर्खर एसएसबीहरू आएर चाहिँ यहाँनिर नयाँ बनाउँदैछ भनेर है। उहाँहरूले पनि हेल्प गर्नुभएको छ यो सबै बनाउनुको लागि। यसरी यो डल्लै ब्याम्बो है, ब्याम्बो काटेर चाहिँ बनाइरहेछ है। सो गाइज है, म तपाईँहरूलाई यहीँ यो भिडियो मार्फत भन्न चाहन्छु कि तपाईँहरू पनि एकपल्ट है यहाँनिर आएर भिजिट गरिदिनुहोस्, एक्सप्लोर गरिदिनुहोस् है त। यहाँनिर हाइकिङको लागि पनि एकदम दामी रहेछ। हेर्नुहोस् न, यो ढुङ्गाहरू काटेर चाहिँ यसरी बनाएको छ है बाटो। यहाँनिर चाहिँ रोय ठाङदेखि अलिकति माथि आउनुपर्छ। माथि आएपछि एउटा भिरमा चाहिँ न्यू कटिङ रोड गरेको छ है त। त्यो न्यू कटिङ रोडदेखि चाहिँ सट्टै यता राइट साइडपट्टि आउनुपर्छ। हेर्नुहोस् न गाइस, फल चाहिँ कस्तो डरलाग्दो चाहिँ देखियो, दामी छ है। जति पनि यो काम गर्नु भएको छ नि तपाईँहरूलाई चाहिँ ह्याट्स अफ छ है, धेरै धेरै थ्याङ्क यू। यसरी नयाँ नयाँ जग्गालाई खोजेर है तपाईँहरूले बाटो बनाइदिएर है नयाँ नयाँ जग्गाहरू देखाइदिनु हुँदैछ है। त्यसको लागि धेरै धेरै थ्याङ्क यू सो मच है। यहाँ हेर्नुहोस् न, बाँसहरू डल्लै काटेर बनाउनु छ। अन्त यो चाहिँ पहिला यहाँ चाहिँ जङ्गल रहेछ, यो जङ्गललाई चाहिँ काटिवरी चाहिँ बाटो निकालेको रहेछ नि त। तल हेर्नुहोस् न, कस्तो दामी रहेछ है। यो चाहिँ तपाईँहरूलाई हाइकिङ अनि एडभेन्चर्स मनपर्छ भने चाहिँ है डु भिजिट है। यो कहिलेदेखि चाहिँ स्टार्ट भएको सर? यो भएको भयो महिना 2 महिना भयो। 2 महिना जस्तो भयो। हामी भुक्कै लागि परेको छौँ, खटेको छौँ हो। उकालो चाहिँ चढ्नु चाहिँ पुरा साह्रो पर्ने रहेछ। राम्रो छ, राम्रो हुँदैछ साथैमा। अब सरहरू भिजिट गर्नु भएर अझै राम्रो हुन्छ कि त्यो टाइमसम्ममा है। यो कहिले इनोग्रेट हुनेवाला जस्तो रहेछ सर? इनोग्रेट अब यसो हुँदैछ, हामी विदिन विक या 15 डेजमा हामी कोसिस छ। ए अच्छा अच्छा, यहाँ हुँदैछ, सेडहरू हो, सेडहरू बनाइसकेको छु। विदिन 15 डेजमा हामी सक्छौँ होला। सो गाइज, तपाईँहरूले देख्नुहुँदैछ यहाँनिर है रिसेन्टली बनाउँदैछ, यो अन्डर प्रोसेसमै छ अहिले है। सायदैमा विदिन दिस विक है सायद इनोग्रेट हुन्छ होला। म एकताल फेरि पनि यहाँ भिजिट गर्नेवाला छु है। अनि सर तपाईँलाई वेलकम छ मेरो पेजमा है। थ्याङ्क यू सर। अनि मेरो भ्युवर्सहरूलाई तपाईँको लागि यहाँ यो जुन चाहिँ प्लेस बनिँदैछ यसको लागि केही इन्भिटेसन
पनि हजुर, दिनुहुन्छ यो चाहिँ अहिले अनअफिसियली हामीले चाहिँ तपाईँहरू आउनु सक्नुहुन्छ है। हजुर हजुर हामीले चाहिँ अब गाउँले पञ्चायत विशेष एसएसबी सरहरूले हामीलाई हेल्प गर्नुभएको छ अनि सम्पूर्ण पञ्चायत जिल्ला पञ्चायत गाउँले हामी सबै एक भएर चाहिँ यो बाटो यहाँसम्म बनायौँ है। हजुर यहाँबाट उता फर्दर चाहिँ हाम्रो रिनोक क्षेत्र चाहिँ सामान्य मुख्यमन्त्रीको क्षेत्र भएकोले गर्दा सामान्य मुख्यमन्त्रीको अबको केही महिनामै सायद भिजिट गर्ने उहाँको प्लान छ। उहाँको कान्छा छोराले यहाँ भिजिट गर्नु हुँदैछ है। आज हाम्रो बडा आउनुहुँदैछ एडभाइजर चिफ मिनिस्टर। र यसरी नै हामी गाउँले मिलेर गर्दैछौँ र तपाईँलाई मोस्ट वेलकम छ यो ब्युटिफुल झरनामा है। तपाईँहरू सन्डेहरू काम गरेर स्ट्रेस भइरहेको हुन्छ होइन, यहाँ आएर तपाईँहरू तल एकदम चिसो पानी खान तपाईँलाई एकदमै मजा आउँछ, चिल हुन्छ हो। र तपाईँहरू आउनुहोस्, वेलकम छ हामी है। तपाईँलाई एकदम स्वागत गर्छौँ हाम्रो गाउँमा। यो चाहिँ पिथाङ हो है, ताक्साङ कैँचाले वार्ड पिथाङ गाउँमा हो। र तपाईँलाई चाहिँ हामी टुरिज्म कमिटी अथवा हामी गाउँकै ताक्साङ कैँचाले गाउँकै तर्फबाट चाहिँ मोस्ट वेलकम छ। जति पनि भाइको भिडियो हेर्नुहुँदो रहेछ तपाईँहरू आइदिनुहोस्, इन्द्रणी फल्स भिजिट गरिदिनुहोस्, तपाईँहरूलाई एकदम इन्जोय हुनेछ। थ्याङ्क यू। ओके सो गाइज मैले है यहाँनिर आएर भिजिट पनि गरेँ। यो अहिले भर्खरै इनिसियल पिरियडमा छ, भर्खर बनिँदैछ, तपाईँहरूले देख्न सक्नुहुँदैछ है। सो गाइज म तपाईँहरूलाई अब एज अ यहाँको लोकल पिपल भएर है म तपाईँलाई पनि इन्भाइट गर्न चाहन्छु है। जतिजना पनि मेरो ब्लगलाई हेर्नुहुँदैछ है, प्लिज डु भिजिट है, आएर यहाँको एक्सप्लोर गरिदिनुहोस् हाम्रो जग्गालाई पनि है। ओके थ्याङ्क यू, बाई बाई, सी यु इन नेक्स्ट ब्लग।